जीवनमा हामीसँग जति नै खास कुराहरू भए पनि केही नयाँ वा केही थप प्राप्त गर्ने हामीसँग जहिले पनि चाहना हुन्छ वा हाम्रो आश हुन्छ हामीसँग खास कुरा छ तर थपको हामीलाई आश हुन्छ खासमा हुनुपर्ने चाहिँ के हो भने जे हामीलाई प्राप्त छ त्यो पर्याप्त छ भनेर हामीले बुझ्नुपर्ने हो तर हामी त्यो बुझ्दैनौँ तिहारको पनि छेको परेको छ यस अर्थमा आज म एउटा तिहारसँग सम्बन्धित एउटा खास र आश अनि प्राप्त र पर्याप्त बिचको एउटा कथा लिएर आएको छु एउटा सहरमा एकजना व्यक्ति बस्दा रहेछन् आफ्नो परिवारका साथमा र उनको चाहिँ जीवन राम्ररी गुजारा भइरहेको रहेछ यतिकैमा तिहार आइसकेपछि ती व्यक्तिलाई के गरौँ कसो गरौँ भएछ घरको सरसफाइ गर्नु पर्यो सरसामानहरू किन्नु पर्यो फेरि हामी कहाँ पनि चलन के छ भन्दाखेरि तिहार वा दसैँ अथवा ठुल्ठुलो चाडमा चाहिँ केही न केही नयाँ सामानहरू जोड्ने भन्ने चाहिँ चलन हुन्छ यो सायद तपाईँकातिर पनि हुन्छ होला र तिहारको छेउको बाटो र केही सामान किनौँ भनेर उनलाई चाहिँ लागेछ के किन्ने भनेर निर्णय गर्दाखेरि उनी चाहिँ जब किचनमा यसो प्रवेश गरेको त किचनमा भाँडा बर्तनहरू जुन हुन्छ नि त्यो पुरानो भइसकेको देखेपछि उनलाई के लागेछ ओहो सधैँभरि म यो यहाँ बस्छु घरमा बस्छु मेरो किचनको सबै सामानहरू पुराना जीर्ण भइसकेका छन् यिनलाई चाहिँ साटेर वा भनौँ यिनको ठाउँमा मैले नयाँ सामान किन्न पाएँ भने कति मजा आउँथ्यो होला भनेर उनले चाहिँ सोचेछ नभन्दै उनले त्यसो गरेछन् भनेर सबै सामानहरू चाहिँ एकातिर कुनामा गएर ठाउँमा गएर आएछन् र नयाँ सामानहरू चाहिँ उनले चाहिँ किनेर ल्याएछन् अनि उसले के सोचेछ भने ओहो यो पुरानो सामानलाई म के गर्ने होला अब पुरानो भाँडा बर्तनहरू जुन छन् यिनलाई चाहिँ कोही कबाडी आयो भने दिन हुन्थ्यो भन्ने चाहिँ उनले सोचिरहेका छन् भोलिपल्ट उनको घरमा काम गर्ने व्यक्ति आएछ अनि यसो हेर्छ त कुनातिर ल र भाँडाहरू चाहिँ एकदम जम्मा गराएको छ अब आज सब्जीले खत्तम बनायो आज धेरै भाँडामा नपर्ने हो भन्ने चाहिँ उनको मनमा लागेको छ जो कामदार थियो घरमा काम गर्न आएको अनि उसले भनेछ अरे सर तपाईँले के गर्नुहुन्छ यार यो यत्रो सामान फेरि मैले फेरि आज मान्नुपर्ने भाँडा हिजो भर्खर सफा गराएको थिएँ के गर्नु तपाईँले भनेर भनेछ यो सामान मान्नु पर्दैन यो भाँडासँग मान्नु पर्दैन यो खासमा मैले के गरेँ भने तिहार आइरहेको छ घर सफा गर्ने बेलामा यो मेरो किचनको सामानहरू पनि पुरानो भइसकेको थियो त्यस कारणले गर्दाखेरि यसलाई हटाएर मैले नयाँ ल्याएको छु यो अब म कवारीलाई दिन्छु भनेर चाहिँ ती मालिकले भनेछ अनि कामदार पनि सो हो यो सामान मैले लैजान पाएदेखि कति आनन्द हुन्थ्यो मेरो घरमा पनि चाहिँ भाँडा बर्तनहरू फेर्नुपर्ने अवस्था भइरहेछ तर मसँग पैसा नभएको कारणले गर्दाखेरि चाहिँ मैले फेर्न सकिरहेको छैन भनेर उसले चाहिँ टाउको खनाउँदै मालिकलाई भन्छ मालिक हजुरले चाहिँ दुःख मान्नुहुन्न भने म एउटा कुरा बिर्साउँ कि भनेर भन्नुहोस् मन के हो भनेर मालिकले सोधेछ अनि त्यो कामदार भन्नुहोस् हजुरलाई यदि अब कवाडीलाई दिनु साटो बरु म लान्छु नि त मेरो घरमा पनि भाँडा चाहिरहेछ हजुरले यति कृपा गरिदिनु भयो भने म लाने थिएँ भनेर भनेछ मालिक पनि गन्द्रो त न लेजा सब सामान लेजा तपाईँ तिहार बनाऊ भने चाहिँ उसलाई दिएछ अनि उसले घरको काम चाहिँ फटाफट सकेर आफ्नो चाहिँ बोरामा त्यो सबै सामानहरू हालेर चाहिँ घरतिर गर्छ ऊ एकदम खुसी भयो हो आज भने चाहिँ बवाल भयो ल मालिकले मलाई पुराना भाँडाहरू पनि दिएँ अब यो भाँडा लिएर गएर म आफ्नो किचनमा राख्छु मेरो पनि तिहार चाहिँ एकदम राम्रोसँग बित्ने हो भनेर चाहिँ उसले चाहिँ मनमा सोचेछ घर जाने बित्तिकै ऊ कामको थकान सकान सबै कुरा बिर्सेर उसले के गर्छ भने सबै आफ्ना भएका किचनका सबै सामानहरू हटाएर जो जीर्ण भइसकेको थियो पुरानो भइसकेको थियो त्यस ठाउँमा चाहिँ उसले मालिकको घरबाट लिएर आएको चाहिँ भाँडा बर्तन प्लेट थाल कचौरा चम्चा गिलास जे हुन्छ त्यो सबै चाहिँ राखेछ ऊ पनि आफ्नो किचन देखेर दङ्ग भएको आज पनि मेरो किचनमा पनि एकदम हुन्छ नि टिक्क टल्केका भाँडाहरू चाहिँ बसे ल तिहार चाहिँ मेरो राम्रै हुने हो भनेर चाहिँ उसले सोचिरहेको छ अब उसले सुमनमा गिरहेको छ भने भोलि कबाडी आएर पनि सबै सामान पनि बेच्छु अहिले पैसा त्यहाँबाट आउँछ त्यो पैसाले पनि मलाई तिहार खर्च हुन्छ भनेर चाहिँ उसले सोचिरहेको छ यतिकैमा उसको घर अगाडि चाहिँ कोही मान्छे आएछ हजुर मलाई केही खानेकुरा दिनुहोस् भनेछ त्यहाँ खानेकुरा छैन यहाँ म कहाँ खानेकुरा दिनु भनेर नोकरले भनेछ खानेकुरा छैन भने मलाई पानी भयो दिनुहोस् भनेर चाहिँ घर बाहिर आएको मान्छेले भनेपछि उसले चाहिँ एउटा त्यही त्यस थोत्रो ग्लासमा चाहिँ पानी लिएर गएर दिएछन् अनि पानी खाइसकेपछि चाहिँ माग्ने व्यक्ति के भन्दो रहेछ भने हजुर यो ग्लासमा कहाँ राखौँ भनेर भनेछ ए ग्लासमा त कहीँ राख्नु पर्दैन तर आवश्यक छ लिएर जा भनेर त्यो चाहिँ मान्छेले भनेछ किनभने उसले पनि त मालिक कहाँबाट टन्ने सामान लिएर आएको थियो उसलाई अब थोत्रो ग्लासको कुनै आवश्यक भयो त्यो ग्लासको माथिपट्टि चाहिँ हुन्छ नि त भयो चाहिँ त्यो ठाउँ अलिअलि फुटेको पनि थियो अनि उसलाई के लागेको छ भने यस्तो फुटेको ग्लास किन म राखौँ लिएर जा सक्सेस भयो बरु ऊ त हेर्दा कुनामा त्यहाँ अरू भाँडा पनि छ तर मन लाग्छ भने त्यो लिएर जा भनेर चाहिँ त्यो व्यक्तिले भनेछ अनि त्यो माग्ने पनि बहुत खुसी हुँदै आफ्नो झोली तुम्बामा चाहिँ उसले दिएको चाहिँ पुरानो भाँडाहरू राखेर चाहिँ गएछ ऊ पनि खुसी हुँदै गएछ भनेको मतलब के हो भन्दाखेरि
जहिले पनि सम्पन्नता भनेको चीज चाहिँ तपाई आफ्नो अनुकूलतामा ढाल्ने कुरा हो। त्यो व्यक्ति जसले मालिकको घरबाट सामान लिएर आएको थियो त्यति त्यति उलाई आफ्नो सामान चाहिँ थोत्रो लाग्यो, उले मालिकलाई दियो, मालिकलाई त्यही थोत्रो सामान पनि उलाई के भयो, एकदम नयाँको खुशी भएर गयो। र मालिकले जसले नयाँ सामान किनेर पुरानो सामान चाहिँ आफ्नो काम गर्नेलाई दिएको थियो त्यो कामदारको लागि पनि के भयो भन्दाखेरि उसको पुरानो सामान पनि हामी कहाँ उसलाई चाहिँ के भयो एकदम नयाँ भयो, उसलाई पोसिदिने कुरा चाहिँ भयो। सम्पन्नता भन्ने कुरा पनि तपाईँ के हुन्छ भन्दाखेरि त्यसलाई निरपेक्ष ढङ्गबाट हेर्न मिल्दैन, सापेक्ष ढङ्गबाट चाहिँ सम्पन्नतालाई पनि हेर्नुपर्छ भन्ने कुरा चाहिँ हो। हामीसँग धेरै खास कुराहरू छन् तैपनि हामी के गर्छौँ भन्दाखेरि आश गर्न चाहिँ छाड्दैनौँ। हामीसँग पर्याप्त चिजहरू छन्, प्राप्त भएका चिजहरू पनि, तर पनि अझ धेरै प्राप्त होस् भन्ने पनि हामी चाहिँ चाहना राख्छौँ। यसले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि हामी आफ्नो जीवनलाई अर्काको जीवनसँग तुलना गर्छौँ र नबिसाउनु परेको दुःखलाई पनि बिसाउँछौँ। किनभने जब तपाईँ तुलना गर्न थाल्नुहुन्छ वा दाँच्न थाल्नुहुन्छ त्यसपछि एउटा राम्रो अथवा अर्को नराम्रो परिहाल्छ, अनि राम्रो हुनेलाई चाहिँ सुख शान्ति हुने, नराम्रो हुनेलाई चाहिँ अशान्ति हुने अथवा हुनु उसले चाहिँ अभाव पीडा महसुस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा भने चाहिँ कम्पेरिजन गर्ने काम चाहिँ बन्द गरौँ। हामीसँग जे जे चिजहरू छन् ती खास छन्, थप आश गर्नु चाहिँ बेकार हो। सम्पन्नतालाई कहिले पनि भौतिक चिज वस्तुसँग चाहिँ नाच्ने काम नगरौँ। तिहार आइरहेको छ, तपाईँ पनि आफूले दिएर सकिन्छ भने अथवा आफ्नो गच्छेले भ्याइन्छ भने चाहिँ कसैको मुहारमा खुसी ल्याउनलाई तपाईँले चाहिँ प्रयत्न गर्नुहोस्। अनि तपाईँले आफ्नो कर्मबाट अरूको मुहारमा जब खुसी ल्याउनुहुन्छ त्यसपछि त्यो खुसीबाट प्राप्त हुने आनन्दलाई तपाईँले एकचोटि फिल गरेर हेर्नुहोस्। तपाईँलाई करोडौँ पैसाले नदिने आनन्द चाहिँ अरूलाई खुसी पुर्याए बापत प्राप्त हुन सक्छ। मैले सुरुमा पनि भने सम्पूर्णता भन्ने कुरो चाहिँ निरपेक्ष ढङ्गले हेर्न सकिँदैन, यसलाई सापेक्षतामा पनि तपाईँले के भन्नु भने तौलिनुपर्छ। हामी सबै खास चिजहरू हामीसँग छ, नयाँ थपको आश नगरौँ, प्राप्त चिजहरू नै पर्याप्त छन् भनेर हामी सोच्यौँ भने हामीलाई सुख शान्ति चाहिँ मिल्छ। हस्त, धन्यवाद।